आजको क्लासमा चाहिँ हामी एउटा वालको चाहिँ न्युमेरिकल गर्छौँ। यसमा चाहिँ के छ भनेदेखि हाम्रो बुकमा भएको इक्जाम्पल 2.7 हो। त्यसमा चाहिँ एउटा चाहिँ ब्रिक कलम है, कलमको चाहिँ डिजाइन गर्छौँ। त्यो कलम भनेको चाहिँ कस्तो भनेदेखि यो तिमीहरूको बुकको इक्जाम्पल 2.7 मा पनि छ हैन। त्यहाँ हुन्छ कि यहाँ हुन्छ, एकचोटि यो क्वेसन पढ। यो क्वेसनमा चाहिँ हाम्रो के छ भनेदेखि एउटा कलमको डिजाइन गर्नुपर्ने छ हैन, ब्रिक कलमको। यो कलम भनेको चाहिँ जुन हाम्रो आरसीसी गरेको त्यस्तो खालको कलम, त्यस्तो खालको पिलर हैन कि। कलम भनेको खासमा के भनेदेखि चाहिँ लङ स्लेन्डर स्ट्रक्चर जसले चाहिँ कम्प्रेसन लोड चाहिँ लिन्छ हैन, जुन हामीले स्ट्रेन्थ अफ मटेरियलमा कलम एन्ड स्ट्रटमा पढेका थियौँ। अनि त्यस्तै खालको यदि वाल ब्रिक मेसनरी युनिटले मात्र बनेकोलाई चाहिँ अहिले हामीले चाहिँ यहाँ कन्सिडर गरेको हो। अहिलेको केसमा के छ भने एउटा यस्तो कलमलाई डिजाइन गर्नु पर्यो जसले चाहिँ एक्जियल लोड चाहिँ 60 किलोन्युटन चाहिँ लिनुपर्ने छ है। माथिबाट लोड चाहिँ त्यसले लिनुपर्ने भनेको 60 किलोन्युटन। कहाँबाट भनेदेखि चाहिँ आरसीसी बीम एन्ड स्ल्याबबाट। र त्यसको हाइट चाहिँ कति छ, 3.8 मिटरको त्यसको हाइट छ। हो, त्यो डिजाइन गर्नको लागि यो क्वेसन सबैले हेर त, 30 सेकेन्ड सर एकचोटि क्वेसन हेर, त्यसपछि म यसमा कन्टिन्यू गर्छु। सबैजनाले क्वेसन हेर्यो होला। अब यो क्वेसनमा चाहिँ त्यही एउटा चाहिँ कलमलाई मात्रै डिजाइन गर्नु पर्यो। अहिलेसम्म हामीले हेरेको वाल भनेर डिजाइन गरेको थियो भने अब जस्ट सिम्पली एउटा कलमको लागि मात्रै डिजाइन गर्नु पर्यो। र त्यसलाई डिजाइन गर्दाखेरि लोड क्याल्कुलेसनको कामहरू त पहिला जसरी गर्ने त्यसरी नै गर्ने हो। र अनि त्यसपछि क्यापासिटी निकाल्ने बेलामा चाहिँ यसको छुट्टै उ हेर्नु पर्यो। हाम्रो आइएस कोडमा कस्तो कस्तो खालको प्रोभिजन छ त्यो कुराहरूलाई चाहिँ तिमीहरूले ख्याल गर्नुपर्छ। सोल्युसनमा हेरौँ। सोल्युसनमा चाहिँ कलमको लोड बेरिङ क्यापासिटी चाहिँ एजुम गऱ्यौँ हामीले। अहिले हामीले चाहिँ 1:4 को मोटार भनेको S2 टाइप अफ मोटार हो है। यो जति मान्दा पनि हुन्छ, सुरुमा कम्तीमा सेफ हुनु पर्यो। सेफ हुनको लागि यहाँ चाहिँ S2 टाइप अफ मोटार, अनि त्यसपछि क्रसिङ स्ट्रेन्थ 7.5 MPa र ब्रिकको थिकनेस चाहिँ 230 mm चाहिँ एजुम गरेको छ हैन। त्यो बाहेक फरक खालको पनि मान्न चाहिँ हामीले सकिन्छ है। सुरुमा एउटा एजुम गर्ने, तर त्यो अनुसार चाहिँ हामीले क्याल्कुलेसन गर्ने। अनि यसमा चाहिँ त्यो सुरुमा एजुम गर्यो, त्यसपछि इफेक्टिभ हाइट भनेको चाहिँ अब इफेक्टिभ हाइट को लागि चाहिँ अब एकचोटि कोड हेर्नु पर्यो। इफेक्टिभ हाइट चाहिँ भनेको एक्चुअल हाइट हुन्छ। यो उसको लागि एकचोटि कोड हेर है। हामीले कलमको लागि हेर्नु पर्यो। टेबलमा कहाँ छ तिमीहरूले मलाई पत्ता लाग्यो भने मलाई भन है। रिक्वायरमेन्ट फर कलमको लागि कलम। In case of a column, effective height shall be taken as actual height. For the direction it is laterally supported and as twice the actual height. For the direction it is not laterally supported भनेको फिगर 12 हेर्नु पर्यो। यसको लागि laterally supported भनेको यदि त्यो laterally support गरेको डिरेक्सन छ भने त्यसमा चाहिँ इफेक्टिभ हाइट यल भनेको यल नै हुन्छ। त्यो नगरेको डिरेक्सनमा चाहिँ के हुन्छ भनेदेखि ट्वाइस यल हुन्छ। र अहिलेको केसमा चाहिँ हाम्रो दुईटै डिरेक्सनमा चाहिँ ल्याटरली सपोर्टेड नै छ हाम्रो कलम हैन, कुनै डिरेक्सनमा चाहिँ फ्री छैन।
त्यो भनेको कस्तो भने फिगर 12 हेर्ने भनेको छ है। त्यो हाम्रो चाहिँ के छ भने दुईटै डिरेक्सनमा चाहिँ यहाँ फिक्स नै हुन्छ। त्यो भनेको दुईटै डिरेक्सनमा चाहिँ ल्याटरली सपोर्ट नै हुन्छ है। त्यो भनेको 1 या चाहिँ हुन्छ। सो हाम्रो इफेक्टिभ हाइट भनेको पहिला जुन वालमा 0.75 इयर्स गर्थ्यौँ दुवैतिर फिक्स भयो भने त्यसको सट्टा कलमको लागि चाहिँ इफेक्टिभ हाइट भनेको एक्चुअल हाइट हुन्छ, त्यो भनेको 3.8 मिटरै भयो। अनि हामीले डिजाइन गर्दाखेरि कलम चाहिँ धेरै स्लेन्डर हुँदैन। धेरै स्लेन्डर भयो भने के हुन्छ, त्यो यस्तै खालको धेरै स्लेन्डर भयो भने यो बिचबाट बेन्डिङ भएर फेल हुन सक्ने चान्स बढी हुन्छ। सो यो चाहिँ यसलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि चाहिँ यसरी फेल नहोस् भनेर चाहिँ यसको चाहिँ स्लेन्डरनेस रेसियो चाहिँ हामीले लिमिट गर्छौँ। हामीले मेसनरी स्ट्रक्चर डिजाइन गर्दाखेरि कलम बनाउनु पर्यो भने त्यसको स्लेन्डरनेस रेसियो चाहिँ 12 भन्दा बढी नहोस् हैन, शुड नट बी ग्रेटर देन 12। सो यहाँबाट इफेक्टिभ हाइट हामीलाई थाहा छ। अब इफेक्टिभ थिकनेस भनेको चाहिँ यो हाम्रो कलम यस्तो हुन्छ है। यो कलमको चाहिँ के हामीले डिजाइन गरेको वालहरु चाहिँ कस्तो हुन्थ्यो भने यस्तो लामो खालको हुन्थ्यो। अहिले चाहिँ कलम भन्ने बित्तिकै यो सानो हुन्छ। यो एकतिरको लेन्थ एकतिरको थिकनेस हो। हामीले के गर्छौँ भने यो मध्ये सानो भाग चाहिँ थिकनेस हो। ल मानौँ यो थिकनेस हो, यो थिकनेस हो भने यतापट्टिको चाहिँ यो कलमको लेन्थ हो। यो चाहिँ लेन्थ हो र यसको चाहिँ यो रेसियो स्लेन्डरनेस रेसियो शुड नट बी ग्रेटर देन 12 र 12 नै भएको बेलामा कति हुँदो रहेछ त भनेर हेर्दाखेरि यसमा चाहिँ कति 12 एक्चुअली हुँदाखेरि चाहिँ 316 यो थिकनेस चाहिँ हामीले लेन्थ बाइ स्लेन्डरनेस रेसियो गर्दा 316.67 mm आयो। 316.67 mm भनेको चाहिँ कम्तीमा पनि हाम्रो स्लेन्डरनेस रेसियो चाहिँ 12 या 12 भन्दा कम हुनको लागि यो थिकनेस चाहिँ 316.67 भन्दा सानो भ्यालु चाहिँ हुन भएन है। यो भन्दा ठुलो भ्यालु हुनु पर्यो। थिकनेस चाहिँ यो भ्यालु भन्दा ठुलो भ्यालु हुनु पर्यो। थिकनेस चाहिँ अब 316 को सट्टा 320 हुने बित्तिकै 11.89 कति हुन्छ हैन, तर 12 लाई चाहिँ एक्सिड गर्न भएन। त्यो कारणले 316.67 आएको छ। हाम्रो फुल ब्रिक थिकनेस कति हो? 230 हो नि, 230 हो। हाफ ब्रिक थिकनेस चाहिँ 115 हो हैन। एउटा आधा ब्रिक भनेको 230 115 बाइ 57 हुन्छ हाम्रो ब्रिक। सो हामीले राख्दाखेरि इटालाई यसरी राख्ने, इटालाई यसरी राखेर चाहिँ अब 125 mm को थिकनेस बनाउन त सकिदैन हैन। कि त मोटा ठुल्ठुलो राखेर गर्नु त छुट्टै कुरा हो, तर ब्रिकै युज गरेर चाहिँ हामीले चाहिँ कि त 115 को बनाउन सकिन्छ, कि त 230 को बनाउन सकिन्छ, या चाहिँ 115 into 3 टाइम्स गर्दा कति हुन्छ त्यो मल्टिपलमा बनाउन सकिन्छ। सो हामीले नर्मल्ली चाहिँ तिमीहरूले चाहिँ अब यो थिकनेस चाहिँ कलमको थिकनेस राख्ने बेलामा अब कसरी होला, एउटा ब्रिक यसरी होला हैन, अनि त्यसपछि यो हेडर भयो, अनि अर्को यसरी इटा राख्न सकिन्छ। अनि यो 230 हो, 230 को इटा हो। अनि त्यसपछि यतापट्टि यो 230 हो, यो चाहिँ 115 हो हैन। भनेको 115 को मल्टिपलमा बनाउन सकिन्छ। सो हामीले अहिले के गरौँ भने 115 into 3 टाइम्स कति हुन्छ त्यति बराबरको चाहिँ कलमको थिकनेसतिरको डाइमेन्सन एजुम गरौँ। त्यो गर्दाखेरि यहाँ चाहिँ कति गर्यो भनेदेखि 345 चाहिँ हामीले ब्रिकको थिकनेस गरियो चाहिँ मल्टिपल हाफ ब्रिक इटाको हुनु पर्यो। सो हाम्रो चाहिँ के भयो भनेदेखि चाहिँ कलमको यतापट्टिको डाइमेन्सन चाहिँ 345
345 mm भयो। चेक गर 345 mm राखेर स्लेन्डरनेस रेसियो हेर्यो भने चाहिँ त्यो चाहिँ 12 भन्दा कम आउँछ है। यतापट्टि चाहिँ यल छ, अहिले हामीलाई थाहा छैन यो यल कति छ भनेर, त्यो पनि निकाल्नुपर्छ। अब स्लेन्डरनेस रेसियो गर्यो भने, तर एउटा कुरा चाहिँ के हो नि, यो दुईटा डाइमेन्सन मध्ये मिनिमम डाइमेन्सन चाहिँ 345 हो हैन, हामीले थिकनेस भनेको त्यही अनुसार लिन्छ। यदि यो चाहिँ 345 भन्दा सानो डाइमेन्सन लिने हो भने त स्लेन्डरनेस रेसियो भने त यो टी चाहिँ दुईटा मध्येको सानो भ्यालु हो हैन, त्यही भएर त्यो राख्न मिल्दैन। सो अब यहाँबाट चाहिँ के आयो भनेदेखि चाहिँ एक्चुअल स्लेन्डरनेस रेसियो आयो, त्यो भनेको 11.01 आयो, which is not greater than 12 हैन भनेको ठीक छ। सो यदि भइसकेपछि अब पर्मिसिबल स्ट्रेस निकाल्नको लागि चाहिँ एफसीके के अनि यो स्ट्रेस रिडक्सन फ्याक्टर, अनि त्यसपछि लोड चाहिँ पोइन्ट लोड जस्तो लागेको बेलामा चाहिँ लोकलाइज लोड फ्याक्टर भनेर केएल भन्ने यहाँ राखेको छ। यसको भ्यालु कति हुन्छ अहिले हेरौँ है त। अब यो सबै टर्महरु हामीले निकाल्न सकिन्छ। त्यसको लागि हाइट टु विड्थ रेशियो आयो, अनि एफबी या एफसीके निकाल्न सक्छौ, अनि स्लेन्डरनेस रेशियो 11.01 आएको छ, अनि इसेन्ट्रिसिटी क्वेशनमा नदिएपछि हामीले 0 एज्युम गरेर त्यहाँबाट चाहिँ यो स्ट्रेस रिडक्सन फ्याक्टर पनि हामीले निकाल्न सक्छौं। यो स्ट्रेस रिडक्सन फ्याक्टर पनि आयो। अब आयो अर्को कुरा, एरिया रिडक्सन फ्याक्टर हैन, केए भन्छौं हामीले यसलाई। हामीले अहिलेसम्म वालमा डिजाइन गर्दा चाहिँ एरिया रिडक्सन फ्याक्टरको भ्यालु चाहिँ 1 राखेको छ, किनभनेदेखि वाल यस्तो लामो हुन्छ, अनि यसको क्रस सेक्सन एरिया भनेको यो 230 भए पनि यो 230 mm होला, यो सर्टेन मिटरको हुन्छ, कति मिटर हुन्छ, जसलाई मल्टिप्लाई गर्दा चाहिँ 0.2 मिटर स्क्वायर भन्दा 0.2 मिटर स्क्वायर भन्दा बढी हुन्छ। 0.2 मिटर स्क्वायर भन्दा बढी भएको बेलामा चाहिँ हामीले कोडल प्रोभिजन अनुसार एरिया रिडक्सन फ्याक्टर चाहिँ 1 नै हामीले राख्छौं। हाम्रो 10 मिनेट बाँकी रहेछ, त्यसो फेरि यसमा कन्टिन्यू गरौँला। र यसबाट चाहिँ के हुन्छ भने यसमा एरिया रिडक्सन फ्याक्टर के 1 हुन्छ, तर यसमा त 345 ल मानव अर्को पनि डाइमेन्सन पनि चाहिँ 400 नै आए पनि कति हुने भयो, 0.345 इन्टु 0.4 गर्दाखेरि 0.138 हुने भयो, भनेको 0.2 भन्दा त कमै हुन्छ। सो त्यहाँ चाहिँ एरिया रिडक्सन फ्याक्टर आउँछ हैन, तर हामीलाई अहिले यसको एरिया थाहा छैन है, यो एरिया कति हुन्छ थाहा छैन। त्यो एरिया थाहा पाउनलाई त यल निकाल्न पर्यो हैन। यल थाहा नभएको हुनाले के को म्याक्सिमम भ्यालु कति हो, के को फर्मुला चाहिँ के छ भनेदेखि 0.7 प्लस 1.5 ए। अब यहाँ हेरे यसको म्याक्सिमम सबभन्दा मिनिमम भ्यालु भनेको एरियाको भ्यालु 0 भयो भने कति हुन्छ, एरिया नै 0 छ भने त हुँदैन प्र्याक्टिकली, तर 0 भयो भने त्यो 0.7 हुन्छ। अनि एरियाको भ्यालु चाहिँ तिम्रो म्याक्सिमम 0.2 हो, एकको ठाउँमा 0.2 राखेर क्याल्कुलेटरमा चेक गर, त्यो भनेको 1 आउँछ भ्यालु। सो के हुने भयो भनेदेखि चाहिँ अहिले हामीलाई एरिया रिडक्सन फ्याक्टर कति हुन्छ थाहा छैन, त्यही भएर चाहिँ अहिले एभरेज चाहिँ 0 हुँदा र फुल हुँदाखेरिको एभरेज भ्यालु चाहिँ लिएको हो। छुट्टै केही पनि गरेको होइन, यसलाई पछि फेरि हामीले चाहिँ रिभिजन गर्नै पर्छ। अहिले एउटा कुनै भ्यालु लिएको है, एउटा एप्रोक्सिमेसन, यो बाहेक फरक खालको एप्रोक्सिमेसन पनि हुन सक्छ। यहाँबाट 0.85 आयो, अनि सेप मोडिफिकेसन भयो, अनि लोकलाइज लोड एक्सियल लोड लागेको छ माथिबाट हैन, 60 किलोन्युटनको एक्सियल लोड लागेको छ भने त्यसको लागि एक्सियल लोडको लागि 1 भनेर लोकलाइज लोड फ्याक्टर भनेर छ। सो त्यहाँबाट चाहिँ के आयो भने यो माथिको इक्वेसन 1 भनेको यो इक्वेसन छ नि, मैले अरु सबै क्लियर गरे है। यो इक्वेसन पर्मिसिबल स्ट्रेस भनेको यो, यसलाई अहिले मैले इक्वेसन 1 भनेर लेखेँ है। यसमा चाहिँ के छ भने पर्मिसिबल स्ट्रेस भनेको चाहिँ हाम्रो 60 भनेको त एप्लाइड स्ट्रेस हो हैन, 60 भनेको एप्लाइड स्ट्रेस हो भनेको यहाँ अहिले इक्वल्स टु भन्दा पनि यो राख्न त इक्वल नै आयो। त्यो तिमीले बुझ्दा कसरी बुझ्यो भने यो सुड बी लेस देन यो भ्यालु, यो भनेको चाहिँ क्यापासिटी हो, 60 भनेको चाहिँ के हो, 60 भनेको 60 किलोन्युटन चाहिँ त्यो कलमले धान्ने चाहिँ
के भन्छ त्यसमा लागेको चाहिँ 60 भने जस्तो लाग्छ क्वेसन हेरौँ है। टु क्यारी एन एक्जेल लोड अफ 80 होइन भनेको त्यसमा लाग्ने लोड चाहिँ 60 छ होइन भनेको कम्तीमा 80 को लागि चाहिँ हामीले डिजाइन गर्नै पर्यो भनेको हाम्रो क्यापासिटी चाहिँ यतापट्टिको क्यापासिटी हो यो चाहिँ हाम्रो 80 को लागि डिजाइन गर्ने भनेपछि यो डिमान्ड होला भनेपछि यो भ्यालु सुड बी लेस देन यतापट्टिको भ्यालु होइन। अहिलेलाई चाहिँ अहिले इक्वेट गरेर हेर्दाखेरि चाहिँ यलको भ्यालु 319.75 आयो। सो यहाँबाट चाहिँ के भने यो भनेको फोर्स डिभाइड बाई एरिया हो थिकनेस आइसकेको छ त्यहाँबाट लेन्थ आउँछ र यसरी आएको लेन्थ चाहिँ 319.75 आयो भन्नुको मतलब चाहिँ यो लोड भन्दा हाम्रो क्यापासिटी बढी बनाउनको लागि हैन एप्लाइड लोड एज रिक्वायरमेन्ट भन्दा हाम्रो क्यापासिटी बढी बनाउनको लागि चाहिँ यलको भ्यालु चाहिँ यो भ्यालु भन्दा 319 भन्दा बढी राख्नुपर्छ। सो 319 भन्दा बढी कति राख्ने भने फेरि पनि त्यही 115 कै मल्टिपलमा राख्दियो त्यो भनेको 345 नै हुने थियो है। चेक गर यहाँ 345 इन्टु यो भ्यालु राखेर चेक गर यो भ्यालु चाहिँ के आउनु पर्यो यो भन्दा कम आउँछ हैन एक्चुअली 345 राखेपछि इक्वेट गर्दा 319 आयो हामीलाई चाहिने भ्यालु चाहिँ यो। यसलाई कसरी लेख्ने अब ल्याङ्ग्वेजमा मिलाएर आफूले है बुझेको कुरा। सो के गरौँ भनेदेखि यो डिजाइन हो डिजाइनमा चाहिँ हामीले कलमको साइज चाहिँ 345 बाइ 345 को कलम राख्यौं है 345 बाइ 345 को चाहिँ कलम बनायौं। अब त्यसपछि यो कलम राखिसकेपछि हाम्रो एरिया रिडक्सन फ्याक्टर त अघि यतिकै निकालेको थियो अब चेक गरौँ हैन। एरिया रिडक्सन फ्याक्टर चाहिँ अब 345 बाइ 345 भनेको हाम्रो डिजाइनको लागि हामीले प्रपोज गरेको एउटा साइज हो हैन। यो प्रिलिमिनरी डिजाइन तरिकाले यति आयो तर यो राखेको सेट सही छैन हामीले चाहिँ एरिया रिडक्सन फ्याक्टर जति लियौं त्यो ठिक चाहिँ छैन चेक गर्नलाई। अब एरिया यति भयो 0.12 भयो त्यो भनेको लेस देन 0.2 मिटर स्क्वायर मिटर त्यो भएपछि के को भ्यालु 0.88 आयो। के को भ्यालु 0.88 आएपछि एक्चुअल लोड क्यारिङ क्यापासिटी भनेको चाहिँ अब फेरि यो जुन माथिको लोड क्यारिङ क्यापासिटी भनेको त त्यो एफबी इन्टु के इन्टु केपी इन्टु केएस हो नि हो त्यो गर्दा फेरि चाहिँ के गर्नु पर्यो यो भनेको चाहिँ क्यापासिटी स्ट्रेन्थ हो यसलाई एरियाले मल्टिप्लाई गरेपछि हाम्रो कलम यस्तो बनायौं कि जसले 67.02 किलोन्युटन चाहिँ थाम्न सक्छ है। क्वेशनले के भनेको थियो क्वेशनले हामीलाई यस्तो खालको कलम बनाऊ जसले चाहिँ 60 किलोन्युटनको लोड चाहिँ त्यसले थाम्न सकोस् भनेको थियो। हामीले चाहिँ डिजाइन गरेर चाहिँ 67.02 किलोन्युटनसम्म थाम्न सक्ने बनायौं हैन। सो त्यो भन्नुको मतलब चाहिँ हामीले गरेको डिजाइन चाहिँ ठिक छ यो डिजाइन ठिक छ भन्नुको र एक्जाममा यति मात्र नगर यति गरिसकेपछि फाइनली सो द डिजाइन सेक्सन इज भनेर यति गरेपछि डिजाइन कलम सेक्सनको साइज चाहिँ 345 mm इन्टु 345 mm को चाहिँ हामीले बनायौं भनेर भन्नुपर्छ। यही क्वेशनमा हेर एउटा कुरा है जस्तो यो त मैले किताबमा भएको न्युमेरिकल चाहिँ मैले गराएँ त्यो सायद क्लासमा गराउँदा अलिकति फरक तरिकाले गराएको जस्तो लाग्छ यसमा है। मैले भर्खर याद गरेँ जस्तो अहिलेको केसमा के भने 60 किलोन्युटनको लोड चाहिँ रुफबाट अनि त्यसपछि आरसीसी बीमबाट स्ल्याबबाट लागेको छ भनेको छ तर त्यसको सेल्फ वेट पनि त लाग्छ नि त हैन भनेपछि त्यो डिजाइन गर्ने बेलामा चाहिँ यसमा सेल्फ वेटलाई पनि कन्सिडर गरेर गर्यो भने अझ राम्रो हुने है। अहिले हामीले माथिबाट लागेको लोड मात्र लियौं यसमा जुन हामीले पहिलाको न्युमेरिकलमा त सेल्फ वेट पनि ल्याएको थियौं सेल्फ वेट र माथिबाट लागेको लोडलाई दुईटैलाई कम्बाइन गरेर लिएर अनि त्यसबाट चाहिँ कति चाहिँ क्यापासिटी बनाइयो त्यो अनुसार बनाऊ नर्मली यही आउँछ या यसरी गर्छौ भने लास्टमा एउटा कन्क्लुजन रिमार्क्समा चाहिँ के गर्यो भने हामीले यसलाई मात्र कन्सिडर गरेछ अब सेल्फ वेटलाई कन्सिडर नगरे तापनि यो भ्यालु चाहिँ धेरै नै बढी चाहिँ सेफ भयो हैन 7 किलोमिटर पनि बढी भयो थाहा छैन हाम्रो लोड चाहिँ कति आउँछ हैन टेन्टेटिभ कति आउँछ चेक गर सो त्यो भ्यालु चाहिँ यसलाई चाहिँ सेफ हुन्छ भनेर चाहिँ एटलिस्ट तिमीले यो कुरा बुझेका छौ भन्ने तरिकाले लेख्नु पर्यो है। भन्नुको मतलब चाहिँ सेल्फ वेटलाई पनि कन्सिडर गरेर ए न्युमेरिकल गर्यो भने अझ राम्रो हुन्छ अझ बढी चाहिँ एप्रोक्सिमेसनको अझ नजिक चाहिँ हामी पुगिन्छ भन्ने कुरा ल। यो न्युमेरिकल चाहिँ यति नै हो वाल एक्टिङ एज अ कलम मेसनरी वाल एक्टिङ एज अ कलम